नमस्कार म सुरेन्द्र पाण्डे नेकपा एमाले केन्द्रीय उपाध्यक्ष म चितवन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवार रूपमा खडा भएको छु म नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह लिएर अहिले चुनावी मैदानमा खडा छु र नेकपा एमालेले विगतदेखि जतिखेर उ सरकारमा जान्छ त्यसले नयाँ एजेन्डा र नयाँ विषयलाई नै अगाडि सारेर मुलुक निर्माणको अभिभार निर्वाह गर्दै आएको छ यहाँलाई जानकारी होस् 51 सालदेखि नेकपा एमाले सरकारमा पुग्न थाल्यो 51 सालको सरकारले मुलुकलाई ठूलो एउटा परिवर्तनको रूपरेखा दिने दुईटा कार्यक्रम अगाडि सार्यो आफ्नो गाउँ आफै बनाऊ जस अन्तर्गत प्रत्येक गाउँ विकास समिति र नगरपालिकाहरुमा 3 लाख र 5 लाख पैसा दिन सुरु गर्यो आरम्भ गर्यो र अहिले त्यो तथ्याङ्क मैले हेरेको करिब 65000 किलोमिटर 65-70000 किलोमिटर ग्रामीण सडक त्यो परियोजनाको कारणले त्यो बजेटको कारणले निर्माण सम्भव भएछ देशव्यापी रूपमा सडक सञ्जाल जोडिन पुग्यो त्यो सँगसँगै नेकपा एमाले माथि एउटा बात थियो अथवा कम्युनिस्टहरु माथि एउटा बात चाहिँ विपक्षीहरुले लगाइरहेका थिए कि कम्युनिस्टहरु आए भने बुढाबुढी भन्दैनन् उनीहरूमाथि ज्यादती हुन्छ कतिले त खाल्डामा हालेर पुरेर मार्छन् भन्ने जस्ता कुराहरु पनि गरिएको थियो नेकपा एमाले सरकारमा आइसकेपछि हामीले वृद्ध भत्ता आरम्भ गर्यौ ज्येष्ठ नागरिक 100 रुपैयाँ बढा सुरु भएको अहिले 4000 रुपैयाँ पुगेको छ र करिब 25 लाख मानिसहरु यो वृद्ध भत्ताबाट अहिले सम्मानित छन् र हरेक महिना पेन्सनको रूपमा उनीहरूले प्राप्त गर्छन् 9 लाख मानिसहरु एकल महिला अपाङ्ग अल्पसंख्यकहरुले चाहिँ त्यो पैसा प्राप्त गर्दछन् झन्डै 34 लाख मान्छेहरु प्रत्यक्ष रूपमा यसबाट लाभान्वित छन् त्यसपछि फेरि नेकपा एमालेको प्रधानमन्त्री नेकपा एमालेको नेतृत्वमा 66-67 मा फेरि सरकारहरु बने 72 मा 74 मा आएर पनि सरकारहरु बने यी विभिन्न सरकारहरु बन्दाखेरिमा विभिन्न परियोजनाहरु हामीले अगाडि सार्यौ ती परियोजनाहरु मध्ये मध्ये पहाडी लोकमार्ग एउटा ठूलो परियोजना हो जसले त्यसको वरिपरि 10 वटा शहर बनाउने र बीच भागबाट नेपालबाट चिरेर नेपाललाई एउटा विकासको लागि एउटा खासगरी पहाडी क्षेत्रमा विकासको केन्द्रबिन्दु नबनाइकन नेपालको बसाई सराई रोकिन सक्दैन तराईमा भइरहेको बसाई सराई या उपत्यकामा भएको बसाई सराई र जनसंख्याको केन्द्रीकरण जो भइरहेको छ त्यसलाई पुनर्वितरण गर्ने र बाहिर पनि जनसंख्यालाई नै राख्ने गर्नेको भने मध्यपहाडी लोकमार्ग आवश्यक पर्छ र यसले रिजनल द्वन्द क्षेत्रीय द्वन्दलाई पनि समाधान गर्न मद्दत गर्छ पहाड र मधेसको द्वन्दलाई पनि समाधान गर्न मद्दत गर्छ भनेर म नै अर्थमन्त्री हुँदाखेरिमा करिब करिब 1400-1500 किलोमिटर लामो त्यो बाटो आरम्भ भयो अहिले त्यसको ट्र्याक खुला खुला भएर बाटोको विभिन्न ठाउँमा गाडी चल्न पनि सुरु भइसकेको छ यातायात सुचारु भइसकेको छ त्यसै गरी फास्ट ट्र्याक काठमाडौँ निजगढ फास्ट ट्र्याकको पनि त्यसै बेला शिलान्यास भयो सेना लगाएर सुरु गर्छु भनेर मैले भनेको थिएँ त्यो कार्यक्रम अगाडि बढ्यो आज फास्ट ट्र्याक चाहिँ ठेक्काको प्रक्रियामा गएर करिब करिब निर्माणको मध्य चरणमा प्रवेश गरिसकेको छ र केही वर्षभित्र फास्ट ट्र्याक पनि सम्पन्न हुनेछ त्यसै गरी माथिल्लो तामाकोसी त्यस बेला 17 घन्टासम्म लोड सेडिङ थियो असाध्य धेरै चाहिँ आर्थिक क्षेत्र तबाह थियो व्यवसायी जमातहरूले धेरै नै के भनेदेखि शास्ति भोगिरहेका थिए विद्यार्थीहरू टुकीमा पढ्न बाध्य थिए त्यस खालको एउटा स्थितिमा माथिल्लो तामाकोसी र त्रिशुली 3A परियोजना त्यस कालमा नै सुरु भए र त्यो सम्पन्न पनि भइसकेको छ त्यस बेला अरू पार्टीका नेताहरू मभन्दा पूर्ववर्ती अर्थमन्त्रीहरू नेपाली पैसाले बनाउन सक्दैन विदेशी पैसा चाहिन्छ भन्थे तर नेपाली पैसा दिन सकिन्छ भनेर मैले नै त्यो आरम्भ गरेँ अहिले त्यो सम्पन्न भएको छ अब नेपालमा लोड सेडिङबाट नेपाल मुक्त भइसकेको छ यसले गर्दा आर्थिक क्षेत्रको तीव्रतालाई त्यसले मद्दत गरेको छ र त्यसै गरी त्यस कालखण्डमा अर्को एउटा ठुलो समस्याले सताइरहेको थियो त्यो समस्या के भने हरेक दिन सडकमा दुर्घटना हुने मानिसहरू त्यसमा हताहत हुने सडकमा चाहिँ क्षतिपूर्ति चाहियो र 10 लाख रुपियाँ क्षतिपूर्ति दिनु पर्यो र सहित घोषणा गर्नु पर्यो भनेर सधैँ क्याबिनेटमा प्रस्ताव आइरहने र सडक जाम भइरहने मान्छेहरू यात्रुहरू अलपत्र पर्ने मैले नै त्यस बेला तेस्रो पक्ष बिमा भनेर सुरु गरेँ र त्यो तेस्रो पक्ष बिमाको कारणले अहिले नेपालभरि कुनै दुर्घटनाको कारणले कुनै हडताल हुने बन्द हुने समस्याग्रस्त समस्यामा पर्ने कोही स्थिति छैन त्यसले एउटा शान्त भयो नेपाली पैसा पनि खर्च भएर नीतिगत सुधारबाट ठुलो कुरा हुँदो रहेछ भन्ने कुरा यसले देखिन्छ त्यसै गरी त्यस बेलामै
यो स्वास्थ्य बीमा हामीले सुरु गर्यौ मैले नै सुरु गरेको अर्थमन्त्रीको हिसाबले स्वास्थ्य बीमा पाँचवटा जिल्लाबाट पाइलट प्रोजेक्टबाट सुरु गरेको आज 77 जिल्लामा लागू भएको छ अहिले 50,000 रुपैयाँ आम नागरिकलाई ज्येष्ठ नागरिकलाई 1,00,000 रुपैयाँ सम्मको चाहिँ स्वास्थ्य बीमा चाहिँ प्रिमियम सरकारले तिर्दिन्छ यदि हामी यसलाई अब हामी के चाहिरहेका छौ भने 2,00,000-3,00,000 रुपैयाँ सम्म प्रिमियम चाहिँ नेपाल सरकारले तिर्दिने व्यवस्था गर्ने भने नेपालको स्वास्थ्य बिमारीको समस्या उपचारको समस्या 90-95% समाधान हुन्छ केवल ठूला रोगीहरू ठूला रोग हुन्छ नि असाध्य रोगहरू मुटुका रोग या किडनीका रोग अरूहरूको लागि हामीले छुट्टै व्यवस्था गर्नुपर्छ सामान्य रोगहरू सरुवा रोगहरू अनेक प्रकारका रोगहरू 3,00,000 एउटा परिवारले स्वास्थ्यमा खर्च गर्ने अवस्था नेपालमा छैन त्यति व्यवस्था गरिदिने हो भने आम नागरिक त्यसबाट चाहिँ लाभान्वित हुनेछ शिक्षामा हामीले पैसा बजेट बढे त्यसै बेलै बढायौँ 17% बजेटको बढायौँ र अहिले घटेर 10% झरेको छ शिक्षाको लगानी नबढाइकन देश बन्दैन भन्ने सङ्कल्प हामीले लिएका थियौँ र 20% हरेक बजेटको 20% चाहिँ शिक्षामा खर्च गर्नुपर्छ भन्ने सोच मैले अगाडि सारेको थिएँ र यससहित पहाडमा 10 सहर 8 चतरा सडक त्यसबेलै निर्माण आरम्भ भयो अहिले निर्माण करिब सम्पन्न भइसकेको छ केही केही पुलहरू मात्रै बाँकी छ यसले यो त्यो क्षेत्रको चुरेको घाँचबाट मकवानपुरदेखि धरानसम्मको बाटोलाई एकदम सहज बनाएको छ यी र यस्ता थुप्रै कामहरू हामीले त्यसबेला सम्पन्न गऱ्यौँ पछि नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएपछि 72 सालमा तराईका 22 जिल्लाका जिल्ला सदरमुकामहरूलाई पूर्वाधार त्यहाँका पूर्वाधारहरूलाई चाहिँ व्यवस्थित गर्ने भएर हरेक नगरमा चाहिँ 4,00,000-4,00,000 रुपियाँको दरले 22 चौकको 88,00,000 रुपियाँ खर्च गर्ने कार्यक्रम भयो अहिले भरतपुर बनेको पनि त्यही नीतिको कारणले बनेको हो र पछि नारायणगढदेखि गोन्द्राङसम्मको चाहिँ 6 लेनको सडक र बाइपास रोडलाई पनि त्यसै बेला पैसा हाल्ने सहमति भएर त्यही निर्णय अन्तर्गत नै अहिले त्यो बाटो बनिरहेको छ र त्यो सब गरी सम्पन्न हुने चरणतिर प्रवेश गरेको छ त्यसै गरी हुलाकी सडक हामीले नै सुरु गऱ्यौँ र हुलाकी सडक पनि त्यसका पुलहरू निर्माण गर्ने काम भयो यसरी मैले यसको व्याख्या गर्दा सविस्तार चर्चा गर्दा एउटा ठुलो फेहरिस्त हुन्छ प्रधानमन्त्री केपी कमरेड नै हुँदाखेरिमा 9 विषयको नागढुङ्गाबाट चाहिँ सुरुङको आरम्भ भयो र अब देश सुरुङ मार्गतर्फ प्रवेश गर्यो भनेर त्यस खालको योजनाहरू पनि अगाडि आए र अब देशको पूर्वाधारदेखि लिएर शैक्षिकदेखि लिएर स्वास्थ्य क्षेत्रमा एउटा ठुलो काम चाहिँ खास गरी प्रधान अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरिमा देशका सबै स्वास्थ्य चौकीहरू र अस्पतालहरू निर्माण गर्ने भएर एकैपटक 753 पालिकामा सबैमा बनाउने र अस्पतालहरू बनाउने भएर ठुलो बजेट चाहिँ कोरोनासँग प्रभावित भएर पनि त्यो बजेट चाहिँ सुरु भयो र अहिले देशभरि स्वास्थ्य चौकीहरू अस्पतालहरू निर्माणको प्रक्रियाले तीव्रता पाएको छ यस हिसाबले जुन ढङ्गले नेकपा एमाले सरकारमा हुँदा गेम चेन्जिङ प्रोजेक्टहरू चाहिँ जसरी सुरु भएको छ र अरू पार्टीहरूले पनि सरकारमा पटक पटक जाँदाखेरिमा त्यसलाई गणना गर्नुभयो भने त्यो स्थिति मैले देख्दिनँ जस्तो नेपाली काङ्ग्रेसले सुरुमा उसले भनेको के थियो भने बहुदल आइसकेपछि उदारीकरण र निजीकरणको कुराहरू गर्यो अहिले नेपाली काङ्ग्रेस स्वयं नै उदारीकरण र निजीकरण गर्न बोल्न छोडेको छ ती उदारीकरण निजीकरणका कार्यक्रमहरूले जुन रूपमा सफलता प्राप्त गर्नुपर्थ्यो भएन केही उद्योग धन्दाहरू चाहिँ निजीकरण गरिए ती बिक्री वितरणमा गरिए त्यसले नयाँ औद्योगिकरणको जग आधारशिला त्यसले निर्माण गर्न सकेन तर पछिल्लो समयमा जस्तो नेकपा एमालेका अध्यक्ष ओली कमरेड नै प्रधानमन्त्री हुँदा देशका 11 ठाउँमा चाहिँ औद्योगिक क्षेत्र बनाउने र ती औद्योगिक क्षेत्रहरूमा चाहिँ निःशुल्क अथवा लिजमा जग्गा उपलब्ध गराएर उद्योगको किनभने अहिले बाहिर जग्गाको मूल्य यति बढेर गयो जसले गर्दा उद्योगपतिहरूले लगानी गरेर जग्गा किन्न सक्ने अवस्थामा छैन सरकारले निःशुल्क जग्गा उपलब्ध गराइदियो या न्यूनतम दरमा चाहिँ जग्गा उपलब्ध भाडामा उपलब्ध गराइदियो भने मात्रै उद्योग आउन सक्ने स्थिति भएकोले औद्योगिकरणको लागि पनि यहीँ पनि शक्तिकोरमा आइए भएर त्यो अब चाहिँ लिजिङ गर्ने जग्गा चाहिँ लिजमा दिने प्रक्रिया आरम्भ हुँदैछ यस हिसाबले हामीले उद्योगको क्षेत्रमा शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा खानेपानीको क्षेत्रमा या अरू चाहिँ विभिन्न पूर्वाधारको क्षेत्रमा जसरी एमाले सरकारमा आएपछि खर्च भएको छ ती कार्यक्रमहरूले नै मुलुकलाई परिवर्तन गर्ने काम अगाडि बढाइरहेको छ र अहिले नेकपा एमाले फेरि यो चुनावी मैदानमा छ चितवनकै डेभलपमेन्टको सन्दर्भमा यहाँले हेर्नुभयो भने म नै अर्थमन्त्री हुँदाखेरिमा क्यान्सर हस्पिटललाई चाहिँ 300 बेडको बनाउने भएर 60 करोड त्यसबेला निकासा गरेँ भरतपुर हस्पिटललाई 300 बेड बनाउने भएर 60 करोडको निकासा गरेँ
माडीमा चाहिँ विद्युतीकरण भएन भनेर त्यहाँका मान्छेले एकदमै कराइरहेका थिए 12 करोड त्यसबेला चाहिँ ट्रान्समिसन लाइनको लागि भएर छुट्याउने काम गरे रिउको पुल थिएन त्यहाँका मान्छेले दुःख पाइरहेका थिए त्यो पुल हाल्ने काम हो जनता तटबन्ध भएर नारायणीमा चाहिँ वारी 10 करोड पारी 10 करोड गरेर रेगुलर पैसा आउने गरेका छन् त्यसकारणले आज नारायणी तटबन्धले एउटा स्लोक भन्न पहिलो बेला सधैं बाढी लागेपछि बर्खा लागेपछि काठमाडौँमा डेलिगेसन जाने नारायणगढका मान्छेहरुको त्यो स्थिति अहिले थियो अब जान नपर्ने बनेको छ त्यसैगरी पूर्वी चितवनमा हेर्नुभयो भने पनि लोथर देखि यहाँका लोथरको ड्याक आरसीसी ड्याक नयाँ अवधारणा हामीले ल्याएर त्यो आरम्भ भएको छ पेट्रोलियमको पाइपलाइन चाहिँ लोथरसम्म आउँदै छ त्यसपछि त्यो आफैमा एउटा चाहिँ व्यापारिक केन्द्र बन्ने छ अहिले अमलेखगञ्ज जाने मान्छेहरु यहाँबाट तेल भन्दा त्यहाँका होटल त्यहाँका रेस्टुरेन्टहरु ती सबै कुरा चल्ने छन् मान्छेहरुको चाहिँ आर्थिक केन्द्र बन्ने छ मालपोत्र चाहिँ भूमि सुधार पर्सामा आयो भरतपुरमा जाने मान्छेहरु अब पर्सामा खरीद बिक्री गर्छन् त्यसले पर्साको या पूर्वी चितवनको आर्थिक गतिविधिलाई मद्दत गरेको छ त्यसैगरी बकुलर अस्पताल 50 बेडको त्यहाँ चाहिँ यो के रे डायलिसिस सेवा देखि अरु विभिन्न सेवा सहित भएको अस्पताल बनेको छ कयरको तटबन्ध गर्ने भएर 74 मा मैले त्यहाँ त्यतातर्फबाट जितेपछि शक्तिकोर सौरा कयर तटबन्ध भएर पैसा हाले त्यो निरन्तर अनगोइङ प्रोजेक्ट रूपमा छ अब अरु केही खोला नालाहरू छन् जस्तो खगडी तटबन्धमा नि हामीले केही पैसा राख्यौ 2 करोड रुपैया अब त्यसमा अरु 10 करोडको चाहिँ हामीले भारतीय सहायताको लागि चाहिँ प्रयास भइरहेको छ त्यो अन्तिम छेडमा छ लदरा तटबन्ध या पम्पाको तटबन्ध या च्यात्रा तटबन्ध जस्ता खोलाहरूको या अहिले ढुङ्रे खोला तटबन्ध पनि भारतीय सहायतामा चाहिँ 5 करोडको उसमा चाहिँ निर्माणको आरम्भ भएको छ यो जीवनपुर साइटबाट त्यो तलतिर गइरहेको छ भनेपछि यहाँका करिब 35 वटा पुल बनेका छन् यस अवधिमा बाटाहरू तपाईँले देख्नुहुन्छ अलमोस्ट सबै बाटाहरू पिच भएका छन् त्यो बाटाको नाम मैले चाहिँ भनिरहनै पर्दैन सबै जहाँ गए पनि तपाईँले बाटो देख्नु भएको छ चेपाङ मार्ग माथिसम्म गएको छ यो पूर्वी चितवनको डाँडाकाँडामा चाहिँ विद्युतीकरण थिएन अब हर्दीमा चाहिँ करिब 60 करोडको सब स्टेसन बन्यो अब पूर्वी चितवनको र यो डाँडाकाँडाको चाहिँ औद्योगिकरण खास गरेर राप्तीको 1-3 राप्तीको 10-11-12-13 र कालिगाको चाहिँ सिद्धिभेगको चाहिँ औद्योगिक विद्युतीकरणको लागि 76 टेन्डर लागेर त्यो चाहिँ निर्माणको प्रक्रिया आरम्भ भएको छ त्यसबेलै ठेक्का सेलेक्सन भएर दुईवटा पार्टमा चाहिँ ठेकदारहरू चाहिँ छनौट भएर अहिले काम भइरहेछ यी जम्मै कामहरू चाहिँ र खाने पानी तपाईँले हेर्नुभयो भने अलमोस्ट सबै ठाउँमा यहाँ माथि भण्डारामा जानुभयो भने खाने पानी थिएन लाइन लागेर मान्छे चाहिँ के भने चाहिँ गाग्री लिएर बसेको म त्यो महिलाहरूले चाहिँ पानी खुवाउँछस् कि खुवाउँदैनस् भनेर भनेको म सम्झिन्छु अब अहिले खाने पानी भण्डारामा दुईवटा छन् खाने पानी आयोजना मेरो घरमा पनि मैले त्यही खाने पानी आयोजनाको पानी खान्छु कलधारा पानी खान हामीले सबै बन्द गरिसक्यौँ अब माथि चाहिँ पिप्लेमा चाहिँ गडेली खाने पानी आयोजना या चाहिँ महादेवदार खाने पानी आयोजना यहाँसम्म क्याम्पामा चार गाउँ खाने पानी आयोजना यो वीरेन्द्र खाने पानी भएपछि या कठार खाने पानी आयोजना बछौली खाने पानी आयोजना भएर यी जम्मै खाने पानीहरू अझ खुम्रोज खाने पानी आयोजना पनि मैले हालेको थिएँ तर त्यहाँ चाहिँ को चाहिँ त्यो उपभोक्ता समितिको अध्यक्ष बन्ने काङ्ग्रेस बन्ने कि कम्युनिस्ट बन्ने भएर झगडा गरेर त्यो कामै रोकियो अहिले पर्सा खाने पानीले चाहिँ त्यसलाई वितरण गरिरहेको छ यसरी यो क्षेत्रको विकासको समग्र काम गर्ने पार्टी नेकपा एमाले हो अब नयाँ चरणमा अब हामीले काम गर्नुपर्नेछ त्यो नयाँ चरण भनेको के हो भने हामीले हिजो ज्येष्ठ नागरिक या एकल महिला या अपाङ्ग अल्पसङ्ख्यकको लागि 5,000 रुपियाँ पुर्याउने भनेका थियौँ त्यो 4,000 पुर्याउँ बिचमा सरकार तलमाथि भयो त्यस कारणले हामीले त्यसलाई पुरा गर्नु सकेनौँ त्यो पुरा गर्छौँ हामी त्यसको अतिरिक्त अब नौजवान केन्द्रित चाहिँ कार्यक्रम हामी अगाडि लान्छौँ बालक केन्द्रित कार्यक्रम अब अगाडि लानुपर्छ र रोजगारी केन्द्रित उद्योग धन्दा कसरी विकास गर्ने उद्योग धन्दातर्फ जानको लागि युवाहरूलाई नवउद्यमी वर्ग कसरी सिर्जना गर्ने नेपाली नवउद्यमी वर्ग सिर्जना गर्ने र उनीहरूलाई अगाडि बढ्नको लागि सिड मनी कसरी ब्याङ्क र चाहिँ वित्तीय क्षेत्रहरूबाट चाहिँ प्रवाह गर्ने त्यस निम्ति र शिक्षामा कसरी लगानी बढाउने अहिले हाम्रो शिक्षा चाहिँ कस्तो भयो भने साधारण पढेको छ प्राविधिक ज्ञान छैन अनि सर्टिफिकेट मात्रै पढ्दै जान्छ अनि त्यहाँबाट डिग्री पास गरेका छ जानकारी केही पनि छैन भनेपछि अनि जागिर खान गयो सर्टिफिकेट देखाउँछ त्यो यो सर्टिफिकेट होइन काम जाने छ कि छैन भनेर सोध्छ जाने छैन भनेपछि जागिर पाउँदैन भनेपछि मान्छे त्यसले एक प्रकारको फ्रस्ट्रेसन छ अब प्राविधिक शिक्षामा कमसेकम पनि 50% कमसेकम पनि के अरे साधारणतर्फ 50-50 गर्ने 70 हाम्रो टार्गेट छ त्यसलाई हामीले चाहिँ पुरा गर्न सक्यौँ भने त्यसतर्फको लगानी बढ्दा स्वाभाविक रूपमा यसले रोजगारी चाहिँ बढ्नेछ र नेपालको रोजगारीलाई यसमा केही नीतिगत परिवर्तन पनि गर्नुपर्ने खाँचो छ नीतिगत भनेको के भने मैले केही देशहरूको अनुभव हेरेँ केही देशमा के गरिँदो रहेछ भने
प्लस 2 पढेर चाहिँ प्राविधिक सेवामा गएपछि प्राविधिक तालिम लिएर उले 5000 चाहिँ के भने युरोपतिर चाहिँ युरो लियो भने तलब ब्याचलर गरे भने चाहिँ एकेडेमिक भएर ब्याचलर गर्ने 4000 युरो तलब हुँदो रहेछ बढी पढ्ने तल तलब कम भएपछि मान्छे के गर्दो रहेछ सुरु देखि नै जॉबमा जादो रहेछ अहिले हाम्रो देशमा पनि यदि प्राविधिक भएर तपाई 12 कक्षा पढेर प्राविधिक भएर चाहिँ काममा जान्थ्यो भने विदेश पलायन रोकिन्छ कि रोकिँदैन ठूलो संख्यामा बिहे गर्छ यति जॉब गर्छ भएपछि अलिकति पाको भएको मान्छे त विदेश हिँड्न लाग्दैन नि अहिले त नौजवानहरू चाहिँ 12 कक्षाको सर्टिफिकेट हुनेबित्तिकै विदेशको चक्करमा जो लागेका छन् त्यसलाई बदलेर नेपालमै बसेर नेपाल निर्माण गर्ने काममा युवाहरूलाई उत्प्रेरित गर्ने काम जरुरी छ त्यसको लागि हामीले केही नीतिगत परिवर्तन गर्नुपर्ने छ उद्योग र कृषिका जमिन भनेर जो छुटिन्छ मैले नै जग्गाको वर्गीकरण गर्नुपर्छ भन्ने नीति ल्याएँ कृषि आवासीय औद्योगिक व्यावसायिक वन भनेर अब औल द्वयम सिमचारको कुनै आवश्यकता छैन त्यो पुरानो कन्सेप्ट भएर अब अहिले कृषिको लागि चाहिँ जमिन तपाईँ यहीँ हेर्नुहोस् भण्डाराको जमिन 42.5 लाख मूल्याङ्कन गरेर ट्याक्स लिँदो रहेछ अब नगरपालिकाहरूलाई चाहिँ बढी राजस्व आउने भएको कारणले उसले बढी ट्याक्स लाउँछ तर यहाँ मानिसहरू एउटा सामान्य किसान चाहिँ छुट्टिएर गयो भने अब उसले त्यो पैसा चाहिँ त्यो ट्याक्स तिर्नको लागि घरको एउटा चाहिँ एक कट्ठा जग्गा बेच्नुपर्ने या केही बेच्नुपर्ने अवस्था छ त्यसो भए के गर्नु पऱ्यो भन्दा कृषिको जमिनमा नो ट्याक्स उद्योगको जमिनमा नो ट्याक्स गर्ने र कृषि र कृषक र उद्यमीहरूको लागि चाहिँ उत्प्रेरित गर्ने नीति लिएर जानुपर्छ त्यसो हुँदा मात्रै उनीहरू उत्पादनमा सरिक हुन सक्छन् यसका नीतिगत र केही चाहिँ संरचनागत या केही फन्डको चाहिँ व्यवस्था नगरिकन न कृषिमा न उद्योगमा चाहिँ रूपान्तरण हुनसक्छ न शिक्षामै हुनसक्छ यो तिनटै क्षेत्रलाई चाहिँ हामीले रूपान्तरण गर्ने काम गरेर मात्रै नेपाल चाहिँ रूपान्तरित हुनसक्छ अब हाम्रो ध्यान त्यसमा केन्द्रित हुनेछ जस्तो तपाईँ चाहिँ अहिले निर्वाचनमा केन्द्रित हुनुहुन्छ सुरेन्द्र पाण्डे चाहिँ अब 10 वर्ष भन्ने पनि आइरहेको छ यसमा चाहिँ तपाईँ धारणा सबभन्दा पहिलो यहाँलाई म के भन्न चाहन्छु भने यो हरेक 5 वर्षमा विकल्प खोज्ने सबैलाई पालो पुर्याउने व्यवस्था हो कि होइन पालो पुर्याएर देश बन्छ सबैलाई पालो पुरे जागिर हो र जनताले यदि हरेकचोटि चाहिँ नयाँ मान्छेलाई मात्रै परीक्षण गर्दै गयो भने जनताको जीवनमा चाहिँ सुधार चाहिँ कहिले आउँछ यो राजनीति चाहिँ जनतामाथि प्रयोग गर्ने थलो हो र होइन जनताले परिवर्तन खोज्छ जनताले सम्पन्नता खोज्छ त्यसको लागि परिपक्व र पहुँचवाला नेतृत्वको पनि आवश्यकता पर्छ मान्नुहोस् न देशमा मन्त्री प्रधानमन्त्री हुनको लागि के भर्खरै चुनाव लडेका जितेका मान्छेले त्यो हैसियत प्राप्त गर्न सक्छन् दाबी गर्न सक्छन् माथिल्लो हैसियतमा जाने मान्छेको लागि त्यसअनुसारको चाहिँ अनुभवी र चाहिँ पार्टीको या पोजिसनको हिसाबले पनि त्यो पोजिसनमा पुगेका नेताहरू जिम्मेवारीमा रहनुपर्छ कि पर्दैन पर्छ 72 वर्षको टेङ स्यापिङले चिन परिवर्तन गरे 36 वर्षको पोलिट ब्युरो सदस्यहरूले गर्न सकेनन् चाइनामा उमेर मात्रै होइन भिजन दृष्टिकोण चाहियो नि भिजन र दृष्टिकोण भयो भने पाकाले पनि गर्छन् र नौजवानलाई पनि त्यो आवश्यक छ यद्यपि नौजवान अगाडि नआउने भन्ने होइन नौजवान अगाडि आउनुपर्छ किन पाका त सधैँ रहिरहँदैनन् नि जवान त आउनै पर्छ तर त्यो भिजन त्यो दृष्टिकोण भएन भने जस्तो म अहिले के देखिरहेको छु भने ग्लोबल्ली अबको चाहिँ अबको अर्थतन्त्र अबको आर्थिक व्यवस्था भनेको नलेज क्यापिटलिजम ज्ञान अर्थतन्त्र हो अहिलेको सबभन्दा ठुलो चाहिँ ज्ञान र क्षमता भनेको डेटा जोसँग डेटा छ तिनीहरू चाहिँ धनी मान्छे हुन्छन् जोसँग डेटा छैन तिनीहरू गरिब हुन्छन् अहिले चाइना र अमेरिकाको बिचको लडाइँ नै के हो भने कसले चिप्समाथि नियन्त्रण गर्छ कसले डेटामाथि नियन्त्रण गर्छ कसले ज्ञानमाथि नियन्त्रण गर्छ भन्ने छ हामीले यदि ज्ञानमाथि नियन्त्रण ज्ञानको क्षमता बढाउने काममा यदि हाम्रो लगानी भएन भने के नौजवान मान्छे गएर मात्रै हुन्छ म एउटा नौजवानले पनि अब ज्ञान अर्थतन्त्रमा चाहिँ भूमिका के हुन्छ भने एउटा पनि बोल्या मैले देखाएको छैन म यसबारेमा कराइरहेको छु लगातार अब आर्टिफिसियल इन्टेलिजेन्स अब चाहिँ के भने रोबोटिक्स अब 3D प्रिन्टिङ अरू जुन किसिमका चाहिँ यो चाहिँ 4th इन्डस्ट्रियल रेभोल्युसन पछि नयाँ जुन किसिमको गन्तव्य लिइरहेको छ विश्वले त्यो विश्व अर्थव्यवस्थाले त्यस कुरालाई ख्याल गरिएन भने अब हामी धेरै पछाडि पर्नेछौँ त्यसतर्फको लगानी बढाउन आवश्यक छ जस्तो मान्नुहोस् 19औं शताब्दीमा युरोपमा चाहिँ आधुनिक मिलहरू आउँदा हामी चाहिँ ढिकी जाँतोमा थियौँ यहाँका दाजुभाइलाई के लाग्दथ्यो भने यो ढिकी जाँतो नै रहन्छ यो मिलसिल आउँदैन भन्ने तर बिस्तारै त्यो मिलले के गर्यो ढिकी जाँतोलाई फाल्दियो कि फाल्दैन म सानो सानो केटाकेटी हुँदाखेरिमा गाउँमा चाहिँ दसैँमा घर गएको बेलामा चाहिँ चिउरा कुट्ने के गर्ने हाँडीमा ढिकीले कुट्ने त्यो जमाना थियो अहिले बजारबाट गएर चिउरा किनेर ल्याउनु फाइदा हुन्छ घरमा बनाएको चाहिँ बढी महँगो पर्छ पर्छै पर्दैन ढिकी जाँतो र चाहिँ हाँडी त फालिसक्यो नि मान्छेले
त्यो आधुनिकता तपाईले एक्सेप्ट नगर्ने हो भने पुरानो कुराको पस गरेर बसेर कुनै परिवर्तन हुन्छ त आजको आवश्यकता के हो भने आजको नलेज क्यापिटलिज्मलाई बुझ्न सकेन भने अबको राजनीतिक नेतृत्वले परिवर्तन गर्न सक्दैन त मैले त के देखे भने जस्तो युरोपमा चाहिँ 200 वर्ष अगाडि 250 वर्ष अगाडि औद्योगिक क्रान्तिको बेलामा त्यो इनोभेसनले क्रान्तिको चरित्र निर्धारण गर्यो त्यो इनोभेसन यदि बाष्प इन्जिन नआएको भए त्यसले प्रिन्टिङ प्रेस आउँदैन थियो त्यसले शिक्षामा फड्को मार्दैन थियो त्यसले रेलवे आउँदैन थियो त्यसले पानी जहाज आउँदैन थियो त्यसले मजदूर वर्गको जन्म पनि हुँदैन थियो कृषक युगमै हामी रहन्थ्यौँ इनोभेसनले के गर्यो औद्योगिक क्रान्ति भयो औद्योगिक क्रान्तिले समाजवादी क्रान्तिको जन्म गरायो 20 औं शताब्दीमा आइसकेपछि त्यसले के गर्यो पुँजी निर्यात गर्न थाल्यो पहिला वस्तु बेचेर चाहिँ मुनाफा खान्थ्यो अहिले पुँजी बेचेर मुनाफा गर्न थाल्यो अब 21 औं शताब्दीको यो पुँजीवाद यो पुँजीवादी अर्थव्यवस्थाले के गर्दैछ भन्दा नलेज बेचेर खाँदैछ नलेज बेचेर तपाईँ हामीले जति पनि फेसबुक भिडियो युट्युब आदि ट्विटर युज गरिरहेका छौँ हरेक मान्छेको मन चिनेर उसले मनको विश्लेषण गरेर मन किनबेच गर्न थाल्यो उसले डेटा सेन्टरमा गएर सबै हाम्रा चाहिँ इन्फर्मेसन बस्छन् त्यसको विश्लेषण गरेर उसले त्यसमाथि मुनाफा गर्न थाल्यो डेटा बेचेर अबको भविष्य डेटाको किनबेच हुन्छ अब डेटा दलालहरू हुनेछन् डेटाका चाहिँ के भने डेटा स्टोरिङ गर्ने मान्छेहरू हुनेछन् र जग्गा होइन अब डेटाको स्टोर हुनेछ उद्योग धन्दा होइन त्यसको डेटाको स्टोर हुनेछ त्यो हिसाबले दुनियाँ परिवर्तन छ अब हाम्रो लागि पनि डेटा सेन्टरहरू बनाउने स्वदेशमै चाहिँ आइटी विज्ञहरू निर्माण गर्ने र यो क्षेत्रमा लगानी गर्ने अहिले आइटीमा मात्रै लगानी गर्यो भने देशको जिडिपीमा कमसेकम 2% ग्रोथ गर्छ भन्ने छ एउटा स्टडीले गरेको त्यस कारणले अब शिक्षामा त्यो किसिमको फड्को मार्ने गरी नीति बनाउनुपर्छ तब मात्रै नेपाली युवाहरू चितवन म त के देख्छु चितवन चाहिँ सबै हिसाबले फड्को मार्ने ठाउँ हो हिजो नयाँ शिक्षा पनि चितवन र कास्कीबाट सुरु भएको थियो नयाँ कुरा गर्ने यहाँका नौजवानहरू जो आज विश्वव्यापी रूपमा घुमेका छन् ती नौजवान हामीले यहाँ उपयुक्त नीति पनि सबै फर्केर यहाँ आउँछन् यहीँ लगानी गर्ने सम्भावना जब देख्छन् उनीहरूले यहाँ आउँछन् सफ्टवेयरका चाहिँ व्यापार गर्न यहीँ मान्छे आउनेछन् त्यो क्षेत्र एउटा नयाँ एभेन्यू बन्न सक्छ त्यसको लगानी अब बढ्नेवाला छ त्यसतर्फ लिएर जाने ढङ्गको नीति बन्नुपर्छ भन्ने पक्षमा छु म र यस कारणले पनि यो नीति उमेर के भन्छ नि पटक पटक भन्ने कुरा भन्दा अब प्रधानमन्त्री हुने मान्छे कति वर्षदेखि चुनाव लडिरहनु भएको छ कति पटक लड्नु भएको छ पार्टीका प्रमुख मान्छेहरूलाई तपाईँले त्यो हदम्याद लाउनु भयो भने के हुन्छ त्यसले त्यो एक्सेस त्यो पहुँच भएको नेतृत्व तपाईँ भएन भने यहाँको विकास हुन सक्छ अहिले त तपाईँ यसो हेर्नुहोस् म चितवनको सबै पार्टीहरूको पनि सबैभन्दा उच्च ओदामा रहेको व्यक्ति तपाईँले अरू पार्टी पनि दाँत्नु भने मेरो पार्टी मात्रै होइन सबैभन्दा माथिल्लो तह भएको मान्छे म होइन म हिजो प्रचण्डजी हुनुहुन्थ्यो एउटा पार्टीको अध्यक्ष उहाँ विभिन्न कारणले उहाँ छोड्नुभयो अर्को जिल्लामा जानुभयो भनेपछि त चितवनको लागि त यहाँको एक्सेस भएको नेतृत्व चाहिनु त्यो पनि जरुरी छ भन्ने ठान्छु म त्यसो तपाईँको पार्टी चाहिँ विभाजन भएको अवस्था छ अहिले फेरि पछिल्लो समय स्वतन्त्रको क्रेज पनि बढ्दैछ तपाईँको जितलाई चाहिँ कतिको सहज रूपले लिनुहुन्छ होइन जितलाई कुनै त्यस्तो समस्या छैन जित हुन्छ अब स्वतन्त्र अहिले समस्याको समाधान हो र स्वतन्त्रले देशको समस्याको समाधान गर्छ मैले त्यस्तो ठान्दिनँ किन भन्नुहुन्छ भने हाम्रो नेपालीहरूको मनोविज्ञान एउटा के रहेछ भने म पनि सरकारमा बसेर हेरेँ विरोध गर्न एकदमै हामी सबैले सक्ने निर्माण गर्न भनेपछि हामीले नसक्ने हामी त्यसमा असाध्य विरोध गर्न दक्ष छौँ निर्माण कसरी गर्ने एउटा ठुलो पुँजीपति नेपालमा कसरी निर्माण गर्ने भन्यो भने कसैले त्यसको जवाफ दिन्छ त्यसलाई हामी गाली मात्रै गर्छौँ त्यसलाई खुल्याउने मात्रै चेष्टा गर्छौँ देङ क्षापिङले एकचोटि के भने रहेछन् भने एउटा मान्छे गएछन् र देङ क्षापिङलाई भेटेछन् देङ क्षापिङलाई भेट्दाखेरि उनले के भनेछन् भने एउटा मान्छे आएको थियो मलाई भेट्न त्यो त अमेरिकीभन्दा धनी छ तर त्यो फटा छ अनि होइन अमेरिकीभन्दा धनी भएर किन फटा भयो तपाईँ होइन त्यसको कुरै नगरौँ त्यो फटा छ दुई तिनचोटि उसले दोहोऱ्याएपछि देङ क्षापिङले के भनेछन् भने आज एउटा अमेरिकी एउटा चाइनिजभन्दा धनी भएछ के एउटा चाइनिज एउटा अमेरिकीभन्दा धनी भएछ भोलि 10 चाइनिज 10 अमेरिकीभन्दा धनी हुन्छन् पर्सि 100 चाइनिज 100 अमेरिकीभन्दा धेरै धनी हुन्छन् एक दिन सबै चाइनिजहरू सबै अमेरिकीभन्दा धनी हुन्छन् हामीले खोजेको समाजवाद त्यही हो त्यसलाई गएर बधाई भनिदिनु राम्रो काम गर्यो क्या बात भनिदिनुहोस् देङ क्षापिङको तर्फबाट बधाई धन्यवाद दिनु भएर भनेछ आज नेपालमा चाहिएको नेतृत्व त्यही नै अब यो चुनावमा दुईवटा अर्थशास्त्रका विद्यार्थीहरूको भिडन्त हुँदैछ एउटा गठबन्धन छ एउटा नयाँ फ्रेसका युवा भनौँ न कङ्ग्रेसबाट हुनुहुन्छ उहाँसँगको प्रतिस्पर्धालाई चाहिँ तपाईँले कसरी आकलन गर्नुभएको छ होइन अब मैले चाहिँ अब यो चुनावमा चाहिँ
बहुदल आयो बहुदलको लागि हामीले लड्यौं बहुदलीय प्रणाली हामीले ल्यायौं चुनावमा लड्ने स्वतन्त्रताकै लागि ल्याएको प्रणाली हो नि यसमा त हामीले गौरव गर्छौं कि धेरै नौजवानहरू चुनावमा आउन इच्छा गरेका छन् त्यो राम्रो कुरा प्रतिस्पर्धामा आउनु र प्रतिस्पर्धामा जित्नु फरक कुरा त्यसउनाले आएको कुरा प्रति त म त स्वागतै गर्छु त्यसमा कुनै अन्यथा छैन एउटा अर्को प्रश्न छ तपाईले 10 वर्ष नेतृत्व गर्नुभयो क्षेत्र नम्बर 1 को टिकोली कटेपछि विकास देखिदैन भनेर एउटा तपाईलाई एकै टिप्पणी आउनु गरेको छ सामाजिक सञ्जालमा पनि त्यो धेरै नै भाइरल जस्तै भएको छ त्यसमा चाहिँ के छ धारणा त्यो सत्य होइन किनभने टिकोली मैले अघि नै भने हाम्रै सरकारको पालामा एउटा नीतिगत निर्णय के गरे भने सदरमुकाम भएका नगरपालिकाहरुमा 4 अरबको दरले पैसा दिने त्यसको प्रभावको त्यो नेकपा एमाले अथवा नेकपाकै सरकारको जिम्मेवारीले प्राप्त भएको त्यही बेलामा नै नारायणगढदेखि टिकोली र बाइपास रोडको चाहिँ अलिकति बढी सदरमुकाममा बढी चाहिँ भीडभाड घुइँचो भयो भनेर त्यसमा पैसा हाल्ने काम भयो तर पूर्वी क्षेत्रको यो पार्टमा नै 2020 मा नै तपाईलाई जानकारी भइराको बसन्त देममा नै मन्त्री भएको बखत टिकोलीदेखि चाहिँ पतलियासम्मको सडक यसलाई पनि 4 लेनको बनाउने भएर एग्रीमेन्ट भएर अहिले वर्ल्ड बैंकले डीपीआर बनाइरहेको छ यो सम्पन्न हुने बित्तिकै ऋण सम्झौता हुनेछ र निर्माण सुरु हुनेछ यो क्षेत्र पनि अगाडि बढिरहेको छ त्यसकारणले अब यो प्राथमिकतामा परेको छ र अब केही समय भित्र 5 वर्ष भित्र यो निर्माण सम्पन्न हुनेछ कतिले के भनेछन् भने मैले गराएको 2020 मा बसन्त नेमाङ चाहिँ हुनुहुन्थ्यो अहिले जल्ले चर्चा गरिराथे उहाँ कुनै पदमै हुनुहुन्थेन कुनै जिम्मेवारीमै हुनुहुन्थेन अहिले ऋण सम्झौता भएकै छैन मैले गराछु भनेर कसरी पनि अर्को साल मात्रै हुँदैछ ऋण सम्झौता भनेपछि एस्ता नभएका कुरा गरेर चाहिँ यो त प्रक्रियामा छ यहाँलाई जानकारी होला नीतिगत रूपले चाहिँ एडीबीसँग हाम्रो पहिले चाहिँ नेपाल सरकारको के सम्झौता भएको छ भने नेपालको पूर्वपश्चिम राजमार्गलाई 4 लेनको बनाउनको लागि एडीबी र वर्ल्ड बैंकले पैसा दिने भन्ने निर्णय भइसकेको छ त्यस अन्तर्गत यो चरणको कार्यक्रम चाहिँ अब टिकौलीदेखि पत्रयासम सुरु हुन्छ अन्तिम प्रश्न अब 5 वर्ष फेरि पछि पनि फेरि यहाँहरू जनताकोमा मत माग्ने जनता छ के भन्नु भएको छ त्यहाँका जनताले यो क्षेत्र नम्बर 1 का जनताले भोट दिने आश्वासन कस्तो छ अन्तिममा हैन सबैको माग चाहिँ के देखिन्छ भने तपाईहरुले गर्नु भएन भन्ने छैन अझै पुगेन भन्ने छ त्यो त स्वाभाविक छ तपाईहरुले नगरेको भन्ने चाहिँ छैन फेरि गर्नुभयो त्यसलाई बधाई छ धन्यवादै छ भन्नुभएको छ तर अझै पुगेन अब अझै नपुग्ने त स्वाभाविक छ यहाँ चितवनमा मात्रै नेपालको बजेट हाल्ने भन्ने प्रश्न पनि हुँदैन नेपालको पैसा त देशैभरि जान्छ देशैभरि छरिएर जाने पैसा नेपालमा यहाँ चितवनमा आउँदा कति आउने हो भन्दा तपाईहरुलाई जानकारी होस् अरु म चाहिँ मन्त्री हुनुभन्दा अगाडि अर्थमन्त्री हुनुभन्दा अगाडि नेपालको यो चितवन जिल्लामा देशकै पैसा आउने मध्ये 30 भन्दा तल थियो 30 भन्दा तल थियो 30 औं नम्बरमा पनि थियो म जब अर्थमन्त्री भएपछि 10 नम्बर भित्र चाहिँ चितवनमा बजेट पर्यो भनेपछि मलाई आरोप पनि लगायो मन्त्री भएर जम्मै पैसा चितवन लग्यो भनेर अझ भन्ने हुन्छ भने चितवनको पूर्वी भेग र पश्चिम भेगमा त जम्मै पैसा पश्चिम जान्थ्यो टिकौली पश्चिम जान्थ्यो पूर्वतर्फ योजना पनि नआउने कि नेताहरू जति जम्मै पश्चिमका हुने जिल्ला समन्वय समितिमा यो हुन्छ नि त्यति बेला त पार्टीहरू नभएको चुनाव नभएको हुनाले पार्टीहरूको संयन्त्रले बजेट तय गर्थ्यो जिल्ला विकास समितिले अनि त्यसको नेत प्रतिनिधित्व गरेर जम्मै पश्चिमका साथीहरू जाने पूर्वतर्फ बजेट हालेन भन्ने पूर्वतर्फको मान्छेहरूको ठुलो गुनासो थियो र पैसा पर्न थालेकै त्यसपछि नत्र भने अगाडिको कालखण्डले हेर्नु भने त बजेट तपाईँले चाहिँ तुलना गरेर हेर्नु भने बजेटै आउँदैन थियो त्यस कारणले पछिल्लो समय पैसा परेको छ साथीहरू त्यसतर्फ खुसी पनि हुनुहुन्छ तर अझ पैसा चाहिँ थप्नु पर्यो बढाउनु पर्यो बाँकी बसेका काम सम्पन्न गर्नु पर्यो भन्ने छ त्यो त हामी लागिरहेका छौँ हस् हस्